नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म कविता दंगाल। सबैभन्दा पहिले मुख्य समाचार। नेपालमा कोरोना संक्रमण र मृत्यु दर तीव्र बन्दै पछिल्लो 24 घण्टामा 37 जनाको मृत्यु, 7448 जनामा संक्रमण पुष्टि। निषेधाज्ञा थप कडा पार्ने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। काठमाडौँका सबै ठूला अस्पतालले कोरोना संक्रमितको मात्रै उपचार गर्ने। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यका सहित देशभरका 42 जिल्लामा निषेधाज्ञा, 11 जिल्लामा आंशिक निषेधाज्ञा लागू। विश्वमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 32,18,000 नाग्यो। भारतमा हालसम्म 2,18,900 बढीको मृत्यु। र नेपाल सुपर लिग फुटबल प्रतियोगितामा चितवन र विराटनगरको खेल जारी। पहिलो हाफसम्म दुवै टोलीको गोल रहित बराबरी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा आज थप 7,448 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर गरिएको 16,658 पीसीआर परीक्षणका क्रममा 7,388 जना र 518 एन्टिजेन परीक्षणका क्रममा 60 जना गरी पछिल्लो 24 घण्टामा कुल 7,448 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,43,418 पुगेको छ। काठमाडौँमा 2,922, ललितपुरमा 522 र भक्तपुरमा 222 जना गरी उपत्यकामा मात्रै कोरोना संक्रमितको संख्या 3,666 जना नयाँ संक्रमित रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 37 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण हालसम्म मृत्यु हुनेको कुल संख्या 3,362 पुगेको छ। त्यस्तै थप 2,021 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म निको हुनेको कुल संख्या 2,86,015 जना पुगेका छन्। नेपालमा हाल 54,041 सक्रिय संक्रमित छन्। यीमध्ये 50,172 जना होम आइसोलेसनमा र 3,869 जना संस्थागत आइसोलेसनमा छन्। हालसम्म उपचाररत संक्रमित मध्ये 578 जना आइसियुमा र 142 जना भेन्टिलेटरमा छन्। हालसम्म नेपालमा 25,21,164 जनाको पीसीआर परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। आदरणीय दर्शकवृन्द, नेपालमा कोरोना संक्रमितहरूको संख्या बढिराखेको अवस्था छ। विशेष गरी सीमासँग जोडिएका जिल्लाहरूमा कोरोना संक्रमण डरलाग्दो स्थितिमा बढिरहेको छ। यसै सन्दर्भमा अब हामी झापातर्फ लाग्दैछौँ। झापामा हाम्रा संवाददाता पुजन घिमिरे प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पुजनजी। हजुर हजुर प्रसन्नजी। झापामा कोरोना संक्रमितहरूको संख्या बढिराखेको छ। झापा मात्रै होइन, विभिन्न सीमासँग जोडिएको जिल्लाहरूमा कोरोना संक्रमितको अवस्था बढिराख्दाखेरि के कारण हुन सक्छ अझै पनि झापामा चाहिँ नियन्त्रण हुन नसकेको चाहिँ? प्रसन्नजी, यहाँले भने जस्तै जुन नेपालका अधिकांश दक्षिण र पूर्व तथा पश्चिमका जिल्लाहरू भारतसँग जोडिएका सीमा जिल्लाहरू छन् भने यहाँ चाहिँ सबै खुल्ला नाका छ। त्यही कारणले पनि झापाको पनि 144 किलोमिटर सीमा चाहिँ भारतसँग खुल्ला रूपमा जोडिएको छ भने यो कोरोनाको कहर, कोरोना संक्रमण दोस्रो लहर फैलिनु अगाडि चाहिँ निर्वाध रूपमा आवत जावत गरिरहेका थिए। त्यो कारणले पनि भारत तथा भारतका विभिन्न शहरमा गएका सिलसिलामा गएका तथा बाट फर्किने सिलसिलामा नेपाल भित्री मात्रै झापामा परीक्षण गर्दाखेरि 123 जना व्यक्तिहरूलाई चाहिँ संक्रमण पुष्टि भइसकेको छ। यो आँकडाले पनि भारतसँग खुल्ला रूपमा सीमा जोडिएका जिल्लाहरू चाहिँ अहिले पछिल्लो चरणको कोरोनाले चाहिँ दोस्रो डबल भेरिएन्ट भनिँदैछ यसले चाहिँ एकदमै आक्रामक रूपमा समुदायभित्र फैलिसकेको छ भनेर हामी भन्न सक्छौँ। प्रसन्नजी,
हो, हामीले झापामा यसअघिको कोरोना लहरको विषयमा पनि कुराकानी गरेका थियौँ। त्यति बेला पनि हामीले कुरा गरेका थियौँ पहिलो चरणमा पनि। त्यतिखेर पनि झापामा केही खाली समस्याहरू, विशेष गरी उपचारमा समस्याहरू देखिएको थियो, क्वारेन्टिनको अभाव देखिएको थियो। अहिले त्यो अवस्था चाहिँ के कस्तो छ? प्रसन्नजी, सुरुवाती अवस्थामा झापा लगायत नेपालभर नै कोरोनाका बिरामीलाई चाहिँ कसरी उपचार गर्ने भनेर एक किसिमको अन्यलता थियो। त्यो सँगसँगै पहिलो चरणको कोरोना संक्रमण फैलिन त्यस्ता संक्रमित व्यक्तिहरूको उपचार गरिरहेको अवस्था थियो भने अहिले केही समय अघिसम्म त्यो चाहिँ इनएक्टिभ भएका त्यस्ता स्थानीय तहहरूले चलाएका आइसोलेसन वार्डहरूलाई पनि पुनः सक्रिय गराएर त्यहाँ चाहिँ कोभिडका बिरामीहरूको उपचार सुरु गरिसकिएको अवस्था छ भने झापामा अहिले सरकारी अस्पताल मेची अस्पतालमा चाहिँ त्यस्ता बिरामीहरूको उपचार हुँदै आएको छ भने केही समय अगाडि पहिलो कोरोनाको संक्रमणका बेलामा झापाका निजी अस्पतालहरूले चाहिँ अन्य रोगका बिरामीहरूको समेत उपचार गर्न मानेका थिएनन्। यद्यपि अहिले भने झापाका विभिन्न निजी अस्पतालहरूले समेत त्यस्ता कोरोनाका बिरामीहरूलाई, कोभिडका बिरामीहरूलाई चाहिँ छुट्टै आइसोलेसन वार्ड तयार गरेर उपचार गरिरहेको। हस्, समग्र जानकारीका लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूजन घिमिरे हामीसँग झापाबाट कुरा गर्दै। र झापामा अहिले पछिल्लो समय हेर्ने हो भने नेपालमा नै कोरोना संक्रमणको स्थिति भयावह छ र हामीले केही बेर पछाडि पनि त्यो रिपोर्ट प्रस्तुत गर्नेछौँ। विशेष गरी अहिले कोरोना संक्रमितहरूको दर पहिलाको चरणमा भन्दा यसपालि निकै नै बढेको देखिन्छ। यसर्थ पनि आवश्यक मात्रामा सतर्कता नअपनाइएको हो कि भनेर पनि केही चिकित्सकहरूले अनुमान गर्न थालेका छन्। र यो अवस्थामा पनि तपाईँ हामी सबैजनाले थप सचेतता अप्नाउन पर्ने बेला आएको छ। र अहिलेको अवस्था यस्तो छ भने भोलिको दिनमा थप भयावह स्थिति नआउला भनेर पनि भन्न सकिन्न। त्यसको कारणले गर्दाखेरि पनि हामी निकै नै सतर्क हुनुपर्ने अवस्था आएको छ र यो अवस्था देखिन्छ पनि। आज हामी विभिन्न जिल्लाहरूमा रहेका हाम्रा संवाददाताहरूसँग प्रत्यक्ष रूपमा जिल्लाको समग्र अवस्था के कस्तो छ भन्ने विषयमा जानकारी लिइराखेका छौँ। यसअघि हामीले पूजन घिमिरेसँग कुरा गऱ्यौँ झापाको अवस्थाका बारेमा बुझ्न। अब हामी लाग्दैछौँ दाङतर्फ। दाङमा हाम्रा संवाददाता सुशील बस्नेत हुनुहुन्छ। सुशीलजी। हजुर प्रसन्नजी, दाङको पछिल्लो अवस्थाका बारेमा हामीलाई जानकारी गराइदिनुहोस्। विशेष गरी त्यहाँ हामीले सुन्नमा आएको छ कि अक्सिजनको अभावका कारणले गर्दाखेरि बिरामीहरूले उचित मात्रामा उपचार पाउन सकिरहेका छैनन् अथवा यावत विषयमा हामीले यस्तो समस्याहरू सुनिराखेका छौँ। खासमा दाङको अवस्था चाहिँ यही नै हो? पक्कै पनि तपाईँले भने जस्तै नै हो। दाङमा संक्रमितको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ र त्यसको उपचारको लागि अथवा उनीहरूलाई चाहिँ त्यो स्वास्थ्यको व्यवस्थापनको लागि चाहिँ निकै सकस भएको अवस्था छ। जसरी पहिले स्थानीय तहबाट पूर्व तयारी गरिएको थियो र व्यवस्थापन गरिएको थियो, यो दोस्रो पटकको कोरोनाको जुन रूप आएको छ यति बेला चाहिँ स्थानीय तहबाट पनि सतर्कता गरेको चाहिँ देखिएन। खास गरी यो कमजोरी चाहिँ स्थानीय तहबाट छ। जुन भरोसा चाहिँ पहिले गरिएको थियो, जुन किसिमको भूमिका निर्वाह गरिएका थिए, त्यो निर्वाह गर्न अहिले पछिल्लो पटक नभएको हो कि भन्ने चाहिँ देखिन्छ, छरपष्ट देखिन्छ। र केही स्थानीय तहबाट जस्तै त्रिशुल महानगरपालिकाले चाहिँ केही तयारी गरेको अवस्था छ। अब आजमा चाहिँ दाङमा 90 जनाभन्दा बढी चाहिँ सङ्क्रमित भएको भनेर चाहिँ हामीलाई जानकारी गराइएको छ र अहिलेसम्म चाहिँ 1502 जनामा चाहिँ कोरोना सङ्क्रमण भएको र त्यो सँगसँगै उपचार भए अहिले होम आइसोलेसनमा रहेका 1425 जना छन् भने या 72 जना चाहिँ उपचार भइराखेका चाहिँ अवस्था रहेको छ। तर अब यहाँ खास गरी कोरोना विशेष अस्पताल भनेर बेलगुनीमा छ, जुन कुरा चाहिँ निकै चर्चामा आयो, जुन कुरा चाहिँ देशीभर चाहिँ आयो कि त्यहाँ उपचारमा ल्याइएका राखिएका व्यक्तिहरूले चाहिँ अक्सिजन नपाएको, आइसियु नपाएको कारणले चाहिँ छटपटाइरहेको भन्ने किसिमको समाचारहरू व्यापक भयो र त्यसको लगत्तै चाहिँ ती अक्सिजनहरू चाहिँ ल्याउने प्रयास चाहिँ गरियो। तर पनि समयमै नआउँदा केही व्यक्तिको ज्यान पनि जाने गरे अवस्था छ भने तुलसीपुरमा पनि अक्सिजनको लागि चाहिँ पहलहरू भइराखेका छ र त्रिशुल महानगरपालिकाले 50 बेडको चाहिँ अक्सिजन सहितको चाहिँ एउटा अस्पताल सुरु गर्न तयारी गरिराखेका छ। अब 1-2 दिनमा चाहिँ त्यसको तयारी हुन्छ भन्ने छ। तर अन्य पालिकाहरूको त्यति धेरै मेहनत गरेको हामीले पाएका छैनौँ। बबई गाउँपालिकाले 30 वटा बेडको कुरा गरिरहेका छ, बङ्गलाचोली गाउँपालिकाले केही कुरा गरिरहेका छ। सुशीलजी, मैले यहाँलाई विषयमा रोकेँ। 5 वटा गाउँपालिकाहरू छन्, ती त्यहाँ पनि त्यस्तै अवस्था छ।
सुशीलजी, तपाईँले भन्नुभयो भर्खरै मात्र स्थानीय तहले त्यति साह्रो चासो देखाइरहेको अवस्था छैन भनेर, र मैले यसअगाडि पनि विभिन्न जिल्लाहरूका हाम्रा संवाददाताहरूसँग कुराकानी गरिसकेको अवस्था पनि छ। ती केही जिल्लाहरूमा अवस्था यस्तै नै छ दाङको जस्तो। दाङको विषयमा रहेर कुराकानी गर्ने हो भने स्थानीय तहलाई तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? के कारणले गर्दाखेरि उनीहरूले उच्च सतर्कता नअपनाएका हुन्? विशेष गरी यसका लागि त पूर्व तयारी नै हुनुपर्थ्यो। यो कोरोना पहिलो लहरबाटै चेतिसके पछाडि दोस्रो लहर पनि आउँदैछ भनिसके पछाडि एक खालको सतर्कता अपनाउन पर्ने हुन्थ्यो, तर त्यहाँ चाहिँ अपनाइएन। यो चाहिँ कारण के हो? दङ्गालीहरू त्यति बलियो छन् भन्ने स्थानीय तहलाई त्यो विश्वास हो? कोरोनालाई परास्त गर्न सकिन्छ भन्ने त्यो दृढ विश्वास छ हो त्यहाँ दङ्गालीमा अथवा स्थानीय तहका कर्मचारीहरूमा? पक्कै पनि त्यो चाहिँ होइन, खास गरी यो लापरवाही नै हो। यसको सतर्कताको रूपमा चाहिँ जुन किसिमले लिनुपर्छ त्यो कुरा चाहिँ शून्य अवस्था जस्तै देखियो कि तपाईँको भारतमा सङ्क्रमणको सङ्ख्या व्यापक रूपमा बढ्दै गर्दाखेरि त्योसँग छिमेकी जोडिएको सीमावर्ती क्षेत्र बाँके नेपालगञ्जमा त्यसले व्यापक चापमा ल्यायो। अब बाँकेमा नेपालगञ्जमा त्यो आइसकेपछि दाङ त्यो जिल्लासँग जोडिएको हो, जुन जिल्लाको कारणले अब दाङमा पनि सतर्कता अपनाउनु पर्छ भन्ने किसिमको जुन किसिमको एउटा योजना बनाउनु पर्थ्यो, रणनीति बनाउनु पर्थ्यो, त्यो रणनीतिमा चाहिँ यहाँका स्थानीय तह र स्थानीय तहमा रहेका स्वास्थ्य शाखाहरू, स्वास्थ्य कर्मीहरू पनि फेल भएको चाहिँ अहिले महसुस गर्न लागि छ र अहिले हतारको अवस्था छ, रात दिन काम गरिरहेको अवस्था छ। मैले अघि मात्रै भन्दै थिएँ, तुलसीपुर महानगरपालिकाले एउटा नयाँ तरिका अपनाउँदैछ कि आफ्ना पालिकाभित्रमा रहेका नागरिकले कसले माग्यो भने उसले अक्सिजन पुर्याउने काम चाहिँ गर्दैछ, तर उसले कलेक्सन गर्दैछ। दाङ जिल्लामा 1000 सिलिन्डर चाहिँ ग्यास आवश्यक पर्छ भन्ने कुरा भएको छ। अहिले उपलब्धता झन्डै 650 जना जति सिलिन्डर उपलब्धता भएको भन्छ, 450 अझै हामीलाई आवश्यक पर्छ भन्छ। तर बिरामीको चाप भन्नुहुन्छ भने यहाँ राजनीतिक दलबाट फोन आउने, पत्रकारहरू स्वयं चाहिँ भनिदिनु भनेर चाहिँ पत्रकारहरू मार्फत चाहिँ अनुरोध गर्ने सङ्ख्या पनि त्यतिकै छ। यति आक्रान्त, यति डरलाग्दो स्थिति छ कि स्वास्थ्य कर्मीहरू पनि चिन्तित अवस्था छ, अब हरेस खाने अवस्था भइसकेको छ। त्यसैले यो पूर्ण रूपमा उनीहरू चाहिँ दृढ सङ्कल्पका साथ हामी गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ भन्दा पनि यो पूर्ण रूपमा लापरवाही हो भनेर चाहिँ भन्न सकिने स्थिति हो। प्रशान्त, समग्र जानकारीका लागि यहाँलाई धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो सुशीलजी हामीसँग दाङबाट कुराकानी गर्दै। विभिन्न जिल्लाहरूको समस्या त्यस्तै नै छ कि त्यहाँ पर्याप्त मात्रामा पूर्व तयारी अपनाइएको छैन, सतर्कता अपनाइएको छैन। विशेष गरी कोभिडका बेडहरू जुन आइसोलेसन भन्छौँ हामी, क्वारेन्टिन भन्छौँ, अथवा जो सङ्क्रमित भइसके पछाडि पनि उपचार नपाउने स्थिति छ। र हामी आग्रह पनि गर्न चाहन्छौँ कि स्थानीय तहका निकायका कर्मचारीहरूलाई अझै पनि तपाईँहरूको ओडामा, तपाईँहरूको गाउँपालिकामा यदि यस्ता खालका बेडहरू छैनन् भने आजैबाट तयारी भएर लाग्नुहोस्, किनकि भोलि के कस्तो होला भनेर हामीले अहिलेबाट विचार गर्ने हो भने भोलिको दिन भयावह बन्न सक्ने सङ्केत देखिएको छ। दिनानुदिन कोरोना सङ्क्रमितहरू बढिरहेका छन्, दिनानुदिन कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। त्यसले गर्दा उचित सावधानी अपनाउन पर्ने देखिन्छ। यति बेला सङ्कटको बेला छ, सावधानी अपनाउन पर्ने बेला छ। यति बेला यदि सहयोग नगर्ने हो स्थानीय तहले भने गाउँ गाउँमा अथवा भनौँ घर घरमा, टोल टोलमा सिंहदरबार भएको जस्तो महसुस गर्न स्थानीयले पाउन्। हाम्रो पनि यही नै शुभकामना छ। यति बेला हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना सङ्क्रमणको साङ्लो चुडाउन निषेधाज्ञालाई थप कडा गर्ने बताएका छन्। आज देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सङ्क्रमण कम गर्न सरकारले प्रयास गरिरहेको बताएका हुन्। उनले काठमाडौँमा रहेका सबै ठूला अस्पताललाई कोभिड अस्पताल बनाउने घोषणा समेत गरे। अमृतराज काफ्लेको रिपोर्ट। कोरोना संक्रमणको गति हरेक दिन बढिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै विभिन्न स्थानमा लगाइएको निषेधाज्ञा थप कडा गर्ने घोषणा गरेका छन्। काठमाडौँ उपत्यका अहिले कोरोना संक्रमणको हटस्पट रहेको भन्दै प्रधानमन्त्री ओलीले काठमाडौँ उपत्यकामा रहेका सबै ठूला अस्पताललाई कोरोनाको मात्रै उपचार गर्ने अस्पताल बनाउने घोषणा गरे। लकडाउन आवश्यक हुन्छ भन्ने विज्ञहरूको सल्लाह अनुसार केही अवधिका लागि निषेधाज्ञा जारी गरिएको छ। यसलाई थप कडाई गरिँदैछ र प्रभावकारी ढङ्गले लागू गर्न पहिले झैँ सबैबाट सहयोग हुने अपेक्षा सरकारले राखेको छ। वीर अस्पतालको नयाँ भवन र नेपाली सेनाको त्रिचन्द्र मिलिट्री अस्पताल, काठमाडौँ उपत्यकाका धेरै शैय्या भएका मेडिकल कलेज, ठूला सरकारी तथा निजी अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गरिनेछ। प्रदेश सरकारले पनि उक्त प्रदेशमा रहेका मेडिकल कलेज तथा ठूला अस्पताललाई कोभिड अस्पतालको रूपमा र साना अस्पताललाई नन कोभिड अस्पतालको रूपमा सञ्चालन गर्नेछन्। सबै प्रकारका सार्वजनिक एवं सामुदायिक स्थल, रङ्गशाला, सभा हल, पार्टी प्यालेस, होटल, कारखाना, गोदामघर लगायतका संरचनाहरू प्रयोग गरी
सुविधायुक्त क्वारेन्टाइन आइसोलेसन केन्द्र र आवश्यक होल्डिङ सेन्टरको प्रबन्ध गर्न लगाइएको छ। सबै सरकारी तथा निजी अस्पतालले आफू कहाँ उपलब्ध शैय्यामध्ये प्रयोग भएका र नभएका शैय्याको दैनिक विवरण अध्यावधिक गरी विवरण पठाउनु पर्ने व्यवस्था मिलाएको समेत प्रधानमन्त्रीले बताएका छन्। उनले अस्पतालहरूले आपतकालीन समयमा बेड भएर पनि उपलब्ध नगराई शैय्या लुकाइएको पाएमा सरकारले त्यस्ता अस्पताललाई कारबाही गर्ने चेतावनी समेत दिएका छन्। सबै सरकारी तथा निजी अस्पतालले आफू कहाँ उपलब्ध शैय्या र तीमध्ये प्रयोग भएका वा नभएका शैय्याको दैनिक विवरण अध्यावधिक गर्ने र त्यस विवरण तत्काल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पठाउनु पर्नेछ। कुनै अस्पतालले विवरण पुरा नपठाई शैय्या लुकाएको भेटिएमा कारबाही हुनेछ। ठुला अस्पताल तथा मेडिकल कलेजमा अक्सिजन प्लान्टको स्थापना गरिनेछ। सञ्चालनमा नआएका अक्सिजन प्लान्टलाई शीघ्र मर्मत गरी सञ्चालनमा ल्याइनेछ। लिक्विड अक्सिजनको अवैध निर्यात गर्नेलाई कडा कारबाही गरिनेछ। लिक्विड अक्सिजन तथा अक्सिजन जेनेरेटर खरिद गरेर मौजदात राखिनेछ। देशभरका अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजन हाललाई अस्पताल र उपचारको प्रयोजनका लागि मात्र प्रयोग गर्ने गरी अन्य क्षेत्रमा आपूर्ति गर्न रोक लगाइएको छ। कोभिडको उपचारमा प्रयोग हुने एन्टिभाइरल औषधि तथा अन्य जीवनरक्षक औषधि प्रत्येक अस्पतालले मौजदातमा राख्नुपर्ने व्यवस्था गरिएको छ। अक्सिजन निर्यात गर्नेलाई कारबाही गर्ने, अस्पताल बाहेकका क्षेत्रमा अक्सिजन आपूर्ति गर्न रोक लगाउने, कोरोनाको उपचारमा आवश्यक हुने एन्टिभाइरल र अन्य जीवनरक्षक औषधि प्रत्येक अस्पतालले मौजदातमा राख्न प्रधानमन्त्रीले भनेका छन्। सबै नागरिकलाई निःशुल्क खोप उपलब्ध गराउने प्रक्रिया सुरु गरिसकेको र त्यसका लागि आवश्यक मात्रामा खोप खरिद प्रक्रिया सुरु गरिसकेको पनि प्रधानमन्त्रीले जानकारी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफले, काठमाडौँ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि निषेधाज्ञामा थप कडाई गरिएको छ। सञ्चालन भइरहेका आन्तरिक र अन्तर्राष्ट्रिय उडान समेत बन्द हुने भएका छन्। जोखिम कम गर्न आइतबार राति 12 बजेदेखि आन्तरिक तथा 23 गते रातिबाट सबै अन्तर्राष्ट्रिय उडान समेत बन्द गर्ने सरकारले निर्णय गरेको छ। अमृत ठकालको रिपोर्ट। कोरोना संक्रमणको दर बढ्दै गएपछि सरकारले काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरेको छ। यद्यपि हवाई उडान भने सञ्चालन भइरहेका थिए, तर संक्रमणको दर तीव्र बनेपछि सरकारले आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई उडान समेत बन्द गर्ने भएको छ। आज राति 12 बजेदेखि आन्तरिक तथा 23 गतेदेखि अन्तर्राष्ट्रिय उडान बन्द गर्ने सरकारले निर्णय गरेको हो। आइतबार बसेको मन्त्री परिषद बैठकले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CMC को सिफारिसमा यस्तो निर्णय गरेको हो। कार्य अघि बढाउन प्रदेश केन्द्रित हुने गरी अहिले नेपाल सरकारका एक जना मन्त्रीलाई फोकल व्यक्ति तोकिएको छ। संक्रमणको साङ्लो चुडाउन अस्पताल वा आइसोलेसन केन्द्रको व्यवस्था गरेर मात्रै पुग्दैन। एक हदसम्म लकडाउन आवश्यक हुन्छ भन्ने विज्ञहरूको सल्लाह अनुसार केही अवधिका लागि निषेधाज्ञा जारी गरिएको छ। यसलाई थप कडाई गरिँदैछ र प्रभावकारी ढङ्गले लागू गर्न पहिले झैँ सबैबाट सहयोग हुने अपेक्षा सरकारले राखेको छ। यही 2078 वैशाख 20 गते राति 12 बजेदेखि वैशाख मसान्तसम्म आन्तरिक उडान बन्द गर्ने निर्णय गरिएको छ। 2078 वैशाख 23 गते राति 12 बजेदेखि वैशाख मसान्तसम्म अन्तर्राष्ट्रिय हवाई उडान बन्द गर्ने निर्णय गरिएको छ। स्थल मार्गबाट विदेशी नागरिकको आवागमन बन्द गरिएको छ। नेपाली नागरिक प्रवेशका लागि नेपाल भारत बीच रहेका सीमा नाका मध्ये 13 नाका मात्र सञ्चालनमा ल्याइएको छ। आपूर्ति व्यवस्था प्रभावित नहुने गरी सोसँग सम्बन्धित ढुवानीका साधन भने यथावत सञ्चालन हुने व्यवस्था मिलाइएको छ। कोरोना संक्रमणको दर बढ्दै जाँदा निषेधाज्ञा जारी गर्ने जिल्लाहरू समेत थपिएका छन्। निषेधाज्ञा जारी गरिएपछि सबैजसो क्षेत्र बन्द भएका छन्। सडकमा सवारी साधन कम चलेका छन्। अत्यावश्यक कामका लागि भने सवारी सञ्चालन गर्न दिएको छ। प्रहरीले चेक जाँचमा कडाई गरेको छ। निषेधाज्ञा उल्लङ्घन गर्ने सवारी साधन र मानिसलाई होल्डिङ गरेर छाड्ने गरिएको छ। संक्रमणको जोखिमका बीच पनि दैनिक उपभोग्य सामानको किनमेलका लागि काठमाडौँ उपत्यकामा बिहान 6 बजेदेखि 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म खाद्यान्न तथा डिपार्टमेन्टल स्टोरहरू खोल्न दिइँदै आएको छ। संक्रमणको जोखिम बढ्दै गएकाले आम सर्वसाधारणलाई स्वास्थ्य मापदण्ड पालना गर्न र अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन आग्रह गरेको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकालको रिपोर्ट। नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेहरूको संख्या बढ्दै गएको छ। संक्रमणका कारण मृत्यु भएकाहरूको काठमाडौँको पाशुपत क्षेत्रमा रहेको विद्युतीय शवदाह गृहमा शव जलाइँदै आइएको थियो। तर मृतकको संख्या बढ्दै जाँदा विद्युतीय शवदाह गृहमा समेत जलाउन घण्टौं पालो पर्खनु पर्ने भएपछि बागमती नदी किनारमै चिता बनाएर शव जलाउन सुरु गरिएको छ। प्रसन्न ढुङ्गानाको रिपोर्ट। आदरणीय दर्शकवृन्द, तपाईले मेरो पृष्ठभूमिमा देखिराख्नु भएको यो दृश्य बागमती किनारको हो। कोभिड-19बाट संक्रमित भइसके पछाडि र उनीहरूको मृत्यु भइसके पछाडि नजिकै विद्युतीय शवदाह गृहमा शव व्यवस्थापन गर्ने गरिएको थियो। तर त्यहाँ पनि शव व्यवस्थापनमा समस्या भइसके पछाडि बागमती किनारमा आएर अहिले शव व्यवस्थापनको काम भइराखेको छ। यति मात्रै नपुगेर अझै अरू पनि ठाउँहरूमा शव व्यवस्थापन केन्द्र बनाउने, यहाँ घाट बनाउने तयारी भइरहेको नेपाली सेनाले बताएको छ। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या बढ्दै गएको छ। कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या बढ्दै जाँदा मृतकको शव विद्युतीय शवदाह गृहका साथै बागमती किनारमा चिता बनाएर समेत जलाउन थालिएको छ। कोरोना संक्रमणका कारण मृत्यु भएका मृतकको शव नेपाली सेनाले व्यवस्थापन गर्दै आएको छ। यसअघि मृतकको शव पशुपतिमा रहेको विद्युतीय शवदाह गृहमा जलाइँदै आएकोमा 2वटा विद्युतीय शवदाह गृहमध्ये एउटा बिग्रिएको र मृतकको संख्या समेत बढ्दै गएपछि बागमती किनारमा अस्थायी चिता बनाएर जलाउन थालिएको हो। संक्रमितहरूको शव व्यवस्थापन गर्दै आएको नेपाली सेनाका अनुसार पछिल्ला दिनमा 20 देखि 30 जनासम्मको शव व्यवस्थापन गर्न परेको छ। कोरोना संक्रमितहरूको शव व्यवस्थापनको काम गर्दै आएको नेपाली सेनालाई सोमबार दिउँसो 2 बजेसम्म 27 वटा शव व्यवस्थापनका लागि अनुरोध आएको थियो। कोभिड-19 को संक्रमणका कारणबाट मृत्यु हुनेहरूको चाहिँ हामीले त्यहाँ रहेको विद्युतीय शवदाह गृहमा शव व्यवस्थापन गर्दै आइरहेको अवस्थामा त्यहाँ रहेको 2वटा मसिनहरूमध्ये एउटा मसिन अहिले मर्मतको क्रममा रहेको छ र एउटा मसिनले मात्रै त्यहाँको चापलाई अलिकति धान्न गाह्रो भएको अवस्थाले गर्दाखेरि हामीले अहिले चाहिँ पशुपति क्षेत्र विकास कोष समिति र नेपाली सेनाको समन्वयमा र सहकार्यमा त्यही पशुपतिकै छेउमा यसरी बाहिर चिता बनाएर आफ्नो धर्म संस्कृति र परम्परा अनुसारकै शव व्यवस्थापन गर्ने व्यवस्था मिलाएको हो। विद्युतीय शवदाह गृहमा शव लैजाने गरे पनि त्यहाँ क्षमताभन्दा धेरै शव जम्मा भएपछि बागमती किनारामा चिता बनाएर अन्त्येष्टिको काम सुरु गरिएको हो। विद्युतीय शवदाह गृहमा एउटा शव व्यवस्थापन गर्न 1.5 घण्टा समय लाग्छ। व्यवस्थापन गर्न पर्ने शव बढ्दै गएपछि विद्युतीय शवदाह गृहबाट मात्र सम्भव नहुने भन्दै सेनाले बागमती किनारमा नै शव जलाउन थालेको हो। शवहरूको व्यवस्थापन गर्नुपर्ने शवहरूको संख्या अत्याधिक हुँदै गएको अवस्थामा र विद्युतीय शवदाह गृहमा कोले मात्रै त्यो चापलाई धान्न नसक्ने अवस्थामा हामीले वैकल्पिक उपायहरू अपनाउनु पर्ने हुन्छ। यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो र हामीले विभिन्न मुलुकहरूको अवस्था हेरेर पनि यसमा आफूलाई एडजस्ट गर्नुपर्ने अथवा एडाप्ट गर्नुपर्ने हुन्छ। शव व्यवस्थापनका लागि नेपाली सेनाले शवदाह गृह नजिकै बागमती नदी किनारमा 8 वटा चिता बनाउने तयारी समेत थालेको छ। दर्शकवृन्द, दिनानुदिन कोरोना संक्रमितहरूको संख्या बढिरहेको छ र कोरोनाबाट मृत्यु हुनेहरूको संख्या पनि बढिरहेको छ। तर पनि हामीले हाम्रो घर नजिकै देखिरहेका छौँ कि खुलेआम बेपरवाह मान्छेहरू हिँडिरहेका छन्। सर्वसाधारणहरूले एक खालका सर्वसाधारणहरू यसलाई सामान्य रूपमा सोचिरहेका छन् र हामी आग्रह गर्छौँ दर्शकवृन्द, यतिको देखिसके पछाडि हामीमा पनि एक किसिमको चेतना हुनुपर्छ। अब अझै पनि हामीले सुरक्षा सतर्कता अपनायौँ भने भोलिको दिनमा भयावह स्थिति सृजना नहोला भन्न सकिन्न। यसतर्फ तपाईँ हामी सबैजनाले सजगता अपनाउन अपरिहार्य छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा प्रसन्न ढुङ्गाना, पशुपतिनाथ, काठमाडौँ। आज विश्वभरि सूचना सार्वजनिक हितका लागि भन्ने नाराका साथ नेपालमा पनि विश्व प्रेस स्वतन्त्रता दिवस मनाइएको छ। समाचार मिडियाको आर्थिक पूर्णता, इन्टरनेट कम्पनीहरूको पारदर्शिता अनि मिडिया साक्षरतामा जोड दिँदै विश्वभर भर्चुअल कार्यक्रमका बीच यो दिवस मनाइएको हो। समीर जोशीको रिपोर्ट।
नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले कोरोना महामारीको बेलामा पत्रकारहरूलाई स्वास्थ्य सतर्कताका साथ काम गर्ने वातावरण बनाउन सञ्चार गृहसँग आग्रह गरेका छन्। सोमबार विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा सञ्चार ग्राममा आयोजित कार्यक्रमपछि कुरा गर्दै अध्यक्ष विपुल पोखरेलले कोरोना महामारीका कारण पत्रकारहरू पीडित हुने अवस्था रहेको भन्दै पत्रकारहरूलाई स्वास्थ्य सतर्कताका साथ काम गर्ने वातावरण बनाउन सञ्चार गृहहरूलाई आग्रह गरेका छन्। पत्रकारको पेशागत सुरक्षा सेवा सुविधाको सुनिश्चितका लागि सञ्चार गृहलाई प्रतिबद्धता जनाउनको लागि अपिल गरे। कोभिडको मारमा कुनै पनि पत्रकार साथीहरूले कुनै पनि समस्या झेल्नुभयो, यो स्वास्थ्य समस्या झेल्नुभयो, पेशागत समस्या झेल्नुभयो र निर्वाध समाचार सङ्कलनका सन्दर्भमा समस्या झेल्नुभयो भने पत्रकार महासङ्घका कुनै पनि संरचनामा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि पत्रकार महासङ्घ एउटा तयारी पोजिसनमा केही पर्दाखेरि तत्काल रेस्पोन्स गर्न सक्ने गरी एउटा हामी समिति पनि निर्माण गरेका छौँ। हाम्रो वरिष्ठ उपाध्यक्षको नेतृत्वमा एउटा अनुगमन समिति छ, महासचिवको नेतृत्वमा समस्याहरूको एउटा समाधान गर्नका लागि तत्काल एक्सनमा जाने चाहिँ समिति छ। यी दुईवटा समितिले चाहिँ आफूलाई क्रियाशील राखिराखेका छन्। त्यसले गर्दा कोही पनि साथीहरू अप्ठ्यारोमा पर्न साथ पत्रकार महासङ्घको सम्पर्कमा आउनका लागि म अनुरोध गर्छु। नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्टले कोरोना भाइरस संक्रमणका कारण संसारभरको पत्रकारितालाई रक्षात्मक अवस्थामा पुर्याइएको बताए। महामारीको बीचमा पनि पत्रकारले जनतालाई सूचित गर्ने, सत्य तथ्य समाचार सम्प्रेषण गर्ने र गलत क्रियाकलापको आलोचनामा खरो रूपमा उत्रिएको उनले बताएका छन्। कोरोनाको बहानामा सञ्चारकर्मीलाई विस्थापित गर्नेको विरुद्धमा पत्रकार महासङ्घ सशक्त ढङ्गले अगाडि बढ्ने पनि बताए। हामी कोभिडको यो महामारीका बीचमा विश्व प्रेस स्वतन्त्रता दिवस मनाउँदैछौँ। यो पटकको प्रेस स्वतन्त्रता दिवस पनि हाम्रा लागि सुखद छैन। अहिले पनि पत्रकारहरूको भौतिक तथा पेशागत सुरक्षाको चुनौती कायम छ। पत्रकार महासङ्घ त्यही भौतिक तथा पेशागत सुरक्षाकै चुनौती सामना गर्न तयार भएर बसेको छ, त्यसमा लागिरहेको छ। त्यो सँगसँगै अकल्पनीय ढङ्गबाट आएको कोभिडले पारेको असरले नेपालको मात्र नभएर संसारकै पत्रकारितालाई एउटा रक्षात्मक अवस्थामा पुर्याएको छ, अत्यन्तै असुरक्षित र भयभीत अवस्थामा पुर्याएको छ। यस बीचमा पनि नेपालका सञ्चारकर्मीहरूले जनतालाई सुसूचित गर्ने, सत्य तथ्य समाचार सम्प्रेषण गर्ने र गलत क्रियाकलापको आलोचना गर्ने कुरामा खरो उत्रिएका छन्। मलाई लाग्छ आजको दिनको महत्त्व यस्तै कामहरूलाई अझ सशक्त ढङ्गबाट अगाडि बढ्ने प्रण गर्ने आजको दिन हो। नेपाल पत्रकार महासङ्घका महासचिव रोशन पुरीले कोरोना महामारीका बेलामा पत्रकारहरूलाई केन्द्रित गरेर सुरक्षाका उपाय अपनाउन निर्देशिका जारी गरेकाले सो निर्देशकको पालना गर्न अनुरोध गरे। कोरोना बहानामा सञ्चार गृहबाट पत्रकारलाई निष्कासन गर्नेलाई कारबाही गरिनुपर्ने उनको भनाइ छ। पत्रकारलाई पुनस्थापित गर्नको लागि महासङ्घले जस्तोसुकै आन्दोलन गर्न पनि तयार भएको उनले बताए। आजको दिन खास गरेर प्रेस स्वतन्त्रता तथा अभिव्यक्ति स्वतन्त्रता सँगसँगै पत्रकारको पेशागत तथा भौतिक सुरक्षाको कुरामा नेपालको अवस्था कस्तो छ भनेर हेर्ने दिन हो। यो सँगसँगै पत्रकारका समस्याहरू के छन्, ती समस्या समाधानको लागि हामीले के गर्न सक्छौँ, कसरी काम गर्न सक्छौँ र के गर्नुपर्छ भन्ने विषयमा बहस गर्ने दिन हो। आम पत्रकारहरू जसरी विगतमा ज्यान गुमाउने, पत्रकारिता गर्दा गर्दै ज्यान गुमाउने स्थिति पनि बनेको छ, पत्रकारिता गर्दा गर्दै घरमा खाना के छ भन्ने कुराहरू क्वेसन गर्नुपर्ने बेला छ। यस्तो बेलामा पनि पत्रकारिता गरिरहेका साथीहरूको मनोबल बढाउने हो यो दिन। आजको दिनले नेपालको श्रम तथा यो पेशागत तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षका कुराहरूमा पनि हामीले केन्द्रित गरेर काम गर्नुपर्छ। यसमा पत्रकार महासङ्घ लागिरहेको छ। नेपालमा कोरोना भाइरस संक्रमणको महामारीका समयमा 517 जना पत्रकारहरू पीडित भएको तथ्याङ्क पत्रकार महासङ्घले सार्वजनिक गरेको छ। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यका सहित देशभरका 42 जिल्लामा निषेधाज्ञा, यीमध्ये 11 जिल्लामा आंशिक निषेधाज्ञा लागू। बेनीको शैक्षिक तालिम केन्द्र भवनमा रहेका कोरोना अस्पतालका सामग्रीहरू प्रयोगविहीन, कोरोना संक्रमितहरूको उपचार र व्यवस्थापनमा समस्या। र सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका क्षेत्रका 9वटा क्रसर उद्योगले मापदण्ड पालना गरेनन्, तत्काल बन्द गर्न नगरपालिकाको निर्देशन। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यका सहित देशभरका 42 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ।
दोस्रो लहरको कोरोना संक्रमण बढ्दै गएपछि देशभरका 42 जिल्लामा निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयले जानकारी दिएको हो। 42 मध्ये 11 जिल्लामा आंशिक निषेधाज्ञा लागू भएको छ भने 31 जिल्ला पुनः निषेधाज्ञाको अवस्थामा छन्। गृह मन्त्रालयका अनुसार काठमाडौँ, भक्तपुर, ललितपुर, बाँके, सुर्खेत, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, बर्दिया र रूपन्देहीमा जिल्लाभर निषेधाज्ञा छ। यसअघि ठाउँ विशेषमा निषेधाज्ञा गरिएको बर्दियामा आजदेखि आउँदो 31 गतेसम्म पूर्ण रूपमा निषेधाज्ञा लागू भएको हो। बझाङ र बैतडीमा आज बिहानैदेखि निषेधाज्ञा लागू भएको छ भने अर्घाखाँचीमा आज रातिदेखि निषेधाज्ञा लागू हुनेछ। त्यसैगरी सल्यान, सुनसरी, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, झापा, गुल्मी, प्युठान, उदयपुर, बझाङ, कपिलवस्तु, नुवाकोट, धनुषा, अर्घाखाँची, बैतडी र दैलेखमा पूर्ण रूपमा जिल्लाभर निषेधाज्ञा लागू गरिएको छ। कास्कीमा निषेधाज्ञाका बीच जोर बिजोर प्रणालीमा सवारी साधन गुडेका छन्। कपिलवस्तु, धादिङ, नुवाकोट र धनुषामा मंगलबार बिहानदेखि तथा दैलेखमा भोलि रातिदेखि निषेधाज्ञा लागू हुने गृह मन्त्रालयले जनाएको छ। बागलुङ, दार्चुला, मोरङ, काभ्रे, पोखरा, गोर्खा, बाजुरा, मकवानपुर, कालीकोट, स्याङ्जा, रामेछाप र ताप्लेजुङमा ठाउँ तोकेर आंशिक निषेधाज्ञा लगाइएको छ। निषेधका आदेश जारी गरिएका ठाउँमा अत्यावश्यक बाहेकका काममा सर्वसाधारणलाई हिँडडुल गर्न रोक लगाइनुका साथै अत्यावश्यक बाहेकका सवारीका साधनहरू समेत सञ्चालनमा निषेध गरिएको छ। तराई मधेस तथा काठमाडौँ उपत्यका सहित शहरी क्षेत्रमा 500 भन्दा बढी र पहाडी जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित पुगे प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा जारी गर्न सक्ने गरी मन्त्री परिषदले नै निर्णय गरेको थियो। बेनीमा कोरोना अस्पतालका लागि खरिद गरिएका लाखौं रुपियाँका सामग्रीहरू प्रयोगविहीन भएका छन्। आइसोलेसनका सामग्रीहरू अलपत्र परिरहँदा कोरोना संक्रमितहरूलाई राख्ने र उपचार गर्ने ठाउँको अभाव भएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। बेनीको शैक्षिक तालिम केन्द्रको भवनमा स्थापना गरिएको कोरोना अस्पतालका सामग्री प्रयोगविहीन भएर थन्किएका छन्। अधिकांश संक्रमितहरू होम आइसोलेसनमा बसे पनि सदरमुकाम बेनीमा डेरामा परिवारका अन्य सदस्यसँगै बस्ने संक्रमितहरूको व्यवस्थापनमा समस्या भएको छ। गत वर्ष पहिलो चरणमा कोरोना भाइरसका संक्रमितको उपचारका लागि बेनी नगरपालिका र म्याग्दीका अन्य 5वटा स्थानीय तहको लागत साझेदारीमा 20 शय्या क्षमताको आइसोलेसन स्थापना गरिएको थियो। कोभिड-19 जिल्ला संकट व्यवस्थापन केन्द्रको समेत नेतृत्व गरेको जिल्ला प्रशासन कार्यालयको मौखिक सहमतिमा शैक्षिक तालिम केन्द्रले आइसोलेसनका सामग्रीलाई एउटा कोठामा थन्काएर शिक्षकहरूका लागि तालिम सञ्चालन गरेको थियो। हामीले यो अवस्था आजको अवस्था आउँछ भनेरै त्यहाँ आइसोलेसन बनायो। माउन्टमा जे जति भएको छ यो त हाम्रो केस लोड एकैचोटि वैशाखको पहिलो हप्तादेखि बढेपछि अब हामीले छुट्टै आइसोलेसन व्यवस्थापन गर्नै पर्छ भन्ने हिसाबले नै हाम्रो बेनी नगरपालिकाले आफ्नो इनिसिएसनमा त्यो गरे। अब यहाँको आजको सन्दर्भ हेर्नु पहिलो व्यक्ति हुनुभयो। हिजोसम्म त तयारी नभएको मतलब खालि डेट विस्तार चाहिँ थियो, अरू हिसाबले त्यहाँ तयारी नभएकै हो, त्यो स्वीकार गर्नुपर्छ। बेनी नगरपालिकाको 17,50,000 रुपियाँ लगानी भएको सो आइसोलेसनमा मंगला, मालिका, धवलागिरी, रघुगंगा र अन्नपूर्ण गाउँपालिकाले दामाशाहीका दरले त्यति नै खर्च गरेका थिए। अक्सिजन सिलिन्डर, बिरामी सुत्ने आरामदायी बिस्तरा, औषधि राख्ने ठाउँ लगायत कोरोना संक्रमितको उपचारमा आवश्यक पर्ने हुने उपकरणहरू प्रयोगविहीन भएका हुन्। बेनी अस्पतालको निर्माणाधीन भवनमा स्थापना गर्न लागि 20 शय्या क्षमताको आइसोलेसनमा ती सामग्री प्रयोग हुने कोभिड-19 जिल्ला संकट व्यवस्थापन केन्द्रले जनाएको छ। केही दिन यता म्याग्दीमा कोरोना संक्रमणको दर तीव्र रूपमा बढेको छ। मान्छेले चाहिँ मास्क प्रयोग गरिदिने, हातहरू राम्रोसँग धुने, व्यक्तिगत सरसफाइमा ध्यान दिने मात्रै गर्दाखेरि पनि हामीले रोगीहरू एकदम कम गर्न सक्छौँ, रोगीहरूलाई एकदम कम गर्न सक्छौँ। त्यो भयो भने नै हामीले रेगुलरली अस्पतालमा पनि नियमित रूपले सबैलाई उपचार दिन सक्छौँ। बिरामीहरू एकदम धेरै बिरामी परेको खण्डमा चाहिँ डाक्टरहरूले पनि सबैलाई समान रूपले चाहिँ उपचार दिन नसक्ने अवस्था आउन सक्छ। मास्क र सेनिटाइजरको प्रयोगमा व्यवस्था, विवाह, चौरासी पूजा जस्ता धार्मिक सांस्कृतिक कार्यमा भएको जमघट, राजनीतिक दलका भेला, बैठक र जोखिमयुक्त जिल्ला भारतबाट आएकाहरू क्वारेन्टिनमा नबस्दा म्याग्दीमा कोरोनाको संक्रमण फैलिएको छ। नाकामा होल्डिङ सेन्टर सञ्चालन गरेर जिल्ला भित्रिनेहरूको अभिलेखीकरण र व्यवस्थापन, आइसोलेसन निर्माण सुरु र स्वास्थ्य सुरक्षा मापदण्ड पालनामा गरिएको निर्णय कार्यान्वयन पक्ष सरकारवालाकै व्यवस्था र असहयोगले फितलो बनेको छ।
निर्णय जे गरिएको छ निर्णय बमोजिम कार्यान्वयन भएको छ कुनै फिगर छैन। निर्णय र कार्यान्वयनमा कुनै भित्र छैन। जस्तो अब अलि ठुल्ठुला भव्य गरेर विवाह कार्यक्रमहरू राजनीतिक कार्यक्रमहरू भइरहेका छन्, यसमा चाहिँ के छ हजुरहरूको प्रतिक्रिया? विवाहका कार्यक्रमहरू हाम्रो उसमा आउँदैन, गाउँ गाउँमा भएर कार्यक्रमलाई चाहिँ हामीले अब बाहिरबाट चाहिँ आउँदा चाहिँ नल्याउनु भनेका छौँ। जनस्वास्थ्यको मापदण्ड पालना गराउनु भनेका छौँ। अब बाजा बजाएको सन्दर्भमा चाहिँ बाजा बजाउने नबजाउने भन्ने बारेमा कुनै निर्देशन गरिएको छैन। त्यसो भएकाले त्यो रोकिएको अवस्था होइन। बेनी अस्पतालमा 500 क्षमताको भेन्टिलेटर सहितको सघन उपचार कक्ष स्थापना भएको छ। 5वटा स्थानीय तहमा 500 क्षमताको कोरोना अस्पताल छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। कोरोना संक्रमण जोखिम बढ्दै गएपछि तनहुँमा उच्च सतर्कता सहित आवश्यक तयारीलाई तीव्रता दिएको छ। तनहुँमा अहिलेसम्म गम्भीर प्रकृतिका संक्रमित नभेटिए पनि पूर्व तयारीका कामलाई प्राथमिकताका साथ अघि बढाइएको छ। नारायण खड्काको रिपोर्ट। तनहुँ जिल्लामा संक्रमण फैलिन नदिन तथा रोकथामका लागि भन्दै अहिले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने र स्वास्थ्य सुरक्षाका मापदण्ड पालनामा कडाई गरिएको छ। यस्तै विदेशी मुलुक तथा अन्य जिल्लाबाट तनहुँ भित्रनेलाई अनिवार्य रूपमा संस्थागत वा होम आइसोलेसनमा कम्तीमा पनि 10 दिन बस्नुपर्ने व्यवस्था मिलाउन जिल्लाका 10वटै पालिकाका वडासम्म विभिन्न समितिहरू गठन गरी परिचालित गरिएको छ। यता कोही व्यक्तिमा संक्रमण भएमा र स्वास्थ्यमा गम्भीर प्रकृतिको समस्या देखिएमा तत्काल उपचार सेवा प्रदान गर्न जिल्लामै सघन उपचार कक्ष समेत तयार पारिएको छ। सदरमुकाम दमौलीमा रहेको दमौली अस्पतालमा कोरोना संक्रमित बिरामीलाई लक्षित गरी 4वटा भेन्टिलेटर सहितको 7 बेडको आइसियु कक्ष तयार पारिएको छ। यहाँ चाहिँ हामीले धेरै बेडहरू राख्न सक्ने अवस्था छैन, किनकि ठाउँ साँघुरो छ र मेन पावर र हाम्रो रिसोर्स पनि लिमिटेड भएको कारणले। र यसको लागि मैले अरूको कुरा के त भन्दाखेरि हामीसँग धेरै स्थानीय निकायहरू छन्, पालिकाहरू छन्, जहाँ चाहिँ हामीले आइसोलेसन केन्द्रहरू बनाएर त्यहाँ पनि सामान्य प्रकारको बिरामीहरूलाई अक्सिजन होइन जुनलाई कम अक्सिजन चाहिन्छ त्यही पनि मेन्टेन गर्न सकिन्छ। त्यही भएर अहिलेको प्राइम आवश्यकता भनेको यदि केस बढी भइहाल्यो भने होइन अक्सिजनको व्यवस्थापन नै मुख्य चुनौती हो र प्रत्येक पालिकाहरूले अक्सिजन सिलिन्डरहरू एडिक्वेट मात्रामा राख्नुपर्छ भन्न आह्वान गर्न चाहन्छु। र अस्पतालको तर्फबाट हामीसँग सघन उपचार कक्षको लागि 7वटा बेडहरू छ। अहिले भर्खरै 2जना स्टाफ नर्सको विज्ञापन भएको छ। दमौली अस्पतालमा अक्सिजन प्लान्ट निर्माणको प्रक्रिया अगाडि बढाइएको छ। गण्डकी प्रदेश सरकारले अक्सिजन प्लान्ट निर्माणका लागि चालु आर्थिक वर्षमा 75 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। त्यसका लागि टेन्डर प्रक्रिया पूरा भई सम्झौता समेत भइसकेको हुँदा जेठ महिनाभित्र अक्सिजन प्लान्ट निर्माण पूरा भई प्रयोगमा ल्याउने तयारी भएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष प्रदीपराज अधिकारीले जानकारी दिएका छन्। संघीय सरकार मातहत रहेको जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र हाताभित्र पनि 5वटा भेन्टिलेटर सहित 30 बेड क्षमताको आइसोलेसन कक्ष तयार गरिएको छ। हामीले पहिला चाहिँ 50 बेडको आइसोलेसन चलाएको थियौँ। हाम्रो टोटल क्यापेसिटी नै 50 बेड थियो। तर यो पटक चाहिँ हाम्रो छुट्टै आइसोलेसन भवन बनेको हुँदाखेरि अहिले हामीले त्यहाँबाट आइसोलेसन चलाउने उसमा अगाडि बढिरहेका छौँ र यसमा हालमा 30 बेड चाहिँ सञ्चालन गर्न सक्ने अवस्था त्यसको लागि तयारी हुँदैछ। यो हामी तयारीको अन्तिम उसमा छौँ र जहाँसम्म छ अब पहिलाको र अहिलेकोमा फरक चाहिँ अहिले क्रिटिकल बिरामीहरू बढी हुने, पहिलाको चाहिँ माइल्ड र मोडरेट केस बढी थियो, अहिले क्रिटिकल बिरामी बढी हुने भएको भएर यसलाई चाहिँ हाई आइसियु लगायतकाहरू बढी आवश्यक पर्ने अवस्था हो अहिले। अब त्यसको लागि चाहिँ हामीसँग आइसियु छैन र एचडियु बेड पनि हामीसँग अहिलेसम्म छैन। जिल्लाका 10वटै पालिकाको लागत सहभागितामा निर्माण गरिएको आइसोलेसन भवनमा एसी अक्सिजन सहित 30 बेड तयार गरिएको छ। 5 बेडको इमर्जेन्सी कक्ष तयार गरिएको छ। अस्पतालमा आवश्यक दक्ष जनशक्ति भए पनि भेन्टिलेटर सहितको आइसियु कक्ष सञ्चालनका लागि आवश्यक उपकरण उपलब्ध नहुँदा सहज रूपमा उपचार सेवा दिन भने चुनौती छ। यस्तै डिसिसिएमसी तनहुँले जिल्लामा कोरोना भाइरस संक्रमण फैलिन नदिन तथा रोकथामका लागि आवश्यक पूर्व तयारीलाई तीव्रता दिएको छ। पछिल्लो डिसिसिएमसीको बैठकले जिल्लाका सम्पूर्ण साबिकमा रहेका चाहिँ आइसोलेसन सेन्टरहरूलाई पुनर्जागत गर्ने, तिनीहरूलाई चाहिँ तयारी हालतमा राख्ने, प्रत्येक पालिकाहरूमा पनि हाम्रो चाहिँ थोरै बेडको भए पनि आइसोलेसन बेडहरू हामीले व्यवस्था गरेका छौँ। त्यसबाहेक दमौलीमा कृषि विकास बैङ्कमा 70 बेडको
दमौली हस्पिटलमा चाहिँ 16 बेडको चाहिँ आइसोलेसन र जिपी कोइरालामा 50 बेडको आइसोलेसन हामीसित छ। ती सबै आइसोलेसनहरूलाई हामी पुनर्युज गर्ने गरी हामी कार्यक्रम बनाएका छौँ। कोरोना भाइरस संक्रमणको जोखिम उच्च भएपछि तनहुँका 10वटै पालिकाले विद्यालयको पठन पाठनदेखि यस शैक्षिक सत्रको विद्यालय स्तरका अन्तिम परीक्षा अनिश्चितकालका लागि स्थगित गरेका छन्। स्थानीय पालिकाहरूले शिक्षकहरूलाई कोरोना विरुद्धको सचेतना कार्यक्रममा खटिन समेत अनुरोध गरेका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेतले कोरोनाको डरले घरमा जगेडा राखिएको अक्सिजन सिलिन्डर फिर्ता गर्न अपिल गर्नु भएको छ। कोरोना संक्रमण भइहाले अक्सिजनले बचाउने भन्दै सर्वसाधारणहरूले आफूसँग भएको अक्सिजन सिलिन्डर फिर्ता नगरेपछि अहिले अभाव देखिएको छ। अक्सिजनको सिलिन्डर व्यक्तिको घरमा, जलविद्युत आयोजनामा, ठूला गाडीको वर्कसपमा र सुनका गरगहना बनाउने कारखानामा सिलिन्डर जगेडा रहेको अध्यक्ष बस्नेतले बताउनुभयो। कम्पनीमा फिर्ता गरिदिनुहोस्, त्यसले मान्छेको ज्यान बचाउँछ। तपाईले ठुलो दान गरे सर हुन्छ। तपाईले घरमा राखिदिनु भयो भने तपाईलाई अपराध हुन्छ। सिलिन्डरको अभावले कोही मान्छे हस्पिटलमा छटपटाउनु पर्यो भने र तपाईको घरमा त्यसै बस्यो भने त्यो ठुलो पाप गरे सर हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारणले मेरो आग्रह, जति छन् सिलिन्डर होल्ड गरेर राख्नु भएको छ तपाईहरुले सम्बन्धित फ्याक्ट्रीमा फिर्ता गरिदिनुहोस्। त्यो एउटा अहिलेको बचाउने जुन कोरोनाबाट प्रभावित भएका जसलाई कोरोनाले एट्याक गरिरहेको छ उहाँहरूलाई बचाउने पहिलो औषध नै अहिले अक्सिजन भएको छ। त्यस्तै अध्यक्ष बस्नेतले ठुलठुला जलविद्युत आयोजनामा पनि अक्सिजन सिलिन्डरको ठूलो भण्डारण रहेकाले फिर्ता ल्याउन पर्ने बताउनुभयो। ठूला आयोजनामा फलाम काट्न जोड्न अक्सिजनको आवश्यकता पर्छ। यदि आवश्यक पर्यो भने हाइड्रो पावर त थप अहिले नबनिरहेको त्यहाँ लगेर हाइड्रो पावरमा अहिले पनि डाटा लियो। अहिले अक्सिजन उत्पादन गर्ने उद्योगहरूले आफ्नो उत्पादन अस्पताललाई मात्र दिनुपर्ने अध्यक्ष बस्नेतले बताउनुभयो। अक्सिजन उत्पादन उद्योगहरूलाई सरकारका तर्फबाट गर्नपर्ने सबै सहयोग गरिने पनि अध्यक्ष बस्नेतले बताउनु भएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि विश्वमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 32,18,000 नाग्यो। भारतमा हालसम्म 2,18,900 बढीको मृत्यु। र नेपाल सुपर लिग फुटबल प्रतियोगितामा चितवन र विराटनगरको खेल जारी। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालमा कोरोना संक्रमण र मृत्युदर तीव्र बन्दै पछिल्लो 24 घण्टामा 37 जनाको मृत्यु, 7,448 जनामा संक्रमण पुष्टि। निषेधाज्ञा थप कडा पार्ने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। काठमाडौँका सबै ठूला अस्पतालले कोरोना संक्रमितको मात्रै उपचार गर्ने। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यका सहित देशभरका 42 जिल्लामा निषेधाज्ञा, 11 जिल्लामा आंशिक निषेधाज्ञा लागू। विश्वमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 32,18,000 नाग्यो। भारतमा हालसम्म 2,18,900 बढीको मृत्यु। र नेपाल सुपर लिग अन्तर्गत चितवनलाई हराउँदै विराटनगर शीर्ष स्थानमा। विराटनगरद्वारा चितवन 2-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।